त्यही हो दाई, मैं अपने सर पे हाथ रखे कसम खाता हूँ, जो कुछ भी कहूँगा सब सच कहूँगा, सच के सिवा कुछ भी ना कहूँगा। देखो भाई देखो, मेरी बातें सुन के हंसना नहीं, इसे झूठे मानकर फंसना नहीं, मैं सब सच कहता हूँ। मैंने पिए बीर हुस्की रम, माधुरी दीक्षित मिली रस्ते में, खाए चने हमने सस्ते होने जस्ते हो कि मतलब व्यवहार भनेपछि अब मलाई विभिन्न कुरा सोध्यो, मैले आफूले नजानेको कुराहरूलाई एउटै प्रश्नको उत्तर दिइन्छ हजुर। मैले मैले देखेन, मैले जानेन, मैले गरेको होइन, मैले एक गरेन, चार गरेन हजुर, तिन गरेन होइन। आई डु नट नो, आई बिलिभ ट्रु टु मी, आई एम हनेस्ट म्यान, अब सरी फर हर टु यु, हेल्प टु मी, एक्सक्युज मी। बर्कोला जमिनदारको घर निरको मोड निरबाट त्यहाँ ट्रक भएको घर पनि छ अरे, उल्टाखाम स्कुलको हेड सरको घरको तल भन। लट्ठी थियो हजुर, रातिको बेला स्याम्पकिराको डर भयो, बेसरुमको पातलो लट्ठी थियो, खल्टीमा एउटा डटपिन थियो 5 रुपियाँको, त्यो आफ्नो सौखको लागि मतलब हालेको थियो डटपिन, त अब स्याकिराको लागि मतलब त्यो एउटा लट्ठी थियो हजुर। फेरि म रोडको किनारमा उभिएँ, उभिसके पनि गाटो है, तँकै तँलाई पानीपट्टी गर्नुपर्ने हो, करेन्ट लाउनुपर्ने हो, हिँड यहीँबाट पिट्दा पिट्दा घायल बनाएर पुगाउँला तँलाई मुला, तेरो त वारन्ट काट्या छ भन्यो, बस यहाँ भनेर तिनजना थियो हजुर, म पनि बसेँ। एउटा रातो भेस्ट लगाएको थियो, पातले केटा सानो फुच्चे जुङ्गा पालेको, अनि एउटा मोटे थियो बिन्दास भनौँ, यहाँनिर काटिएको हल्का कोड भएको, अनि एउटा ललिता कुरियन भन्ने जस्तै मतलब पुरानो जमानामा जिपमा हिँड्नेवाला त्यो हाफ मतलब ऊ लगाएको ज्याकेट लगाएको थियो, किरण कुमारको भिलेन जो किरण कुमार बनाएको थियो नि, त्यो पानीपट्टी गरायो हजुर। जाने बित्तिकै यस्तरी मान्छे अगाडि उभ्यायो, यस्तरी पिठी फर्काएर मान्छेको एडमा हान्यो, यस्तरी मान्छे अब उतानो फर्क्यो नि, यो चाक भुइँमा टेकियो होइन, चाक टेकेपछि ढ्याएको त्यो ठुलो कुर्ची बनाएको हुन्छ नि, जो अफिसर इन्चार्ज बस्ने त्यो कुर्ची राख्यो मान्छेको छातीमा, फेरि दुइटालाई यस्तै च्याप्यो जस्तरी किस्ती चलाउँछन्, अनि उताबाट डेग राख्यो, वहाँनिर रुमाल राख्यो मुखमा पुरो ऊ लगायो रुमाल, अनि माथिबाट पानी चोया चोया गऱ्यो, मान्छे त सास हुक्कुनो बुक्कु भइहाल्यो, एकछिनमा कला हाल्न सक्यो कला हाल्यो, फेरि यसो यसो टाउको हला हला हलाएर बल्ल बच्यो, चारचोटि गर्न लगायो। कबुल लेख्ने भने जे म भन्छु त्यो लेख भन्यो, साबुनको साबुन 10 गते घटना भनौँ भन्यो, साबुन 10 गते म आफ्नो मतलब दिनचर्या गरेर घरतिर गइरहेको थिएँ, अचानक साई साइसिना नेपाली साइसिना ब्यारीको बाटोमा पुग्ने बित्तिकै अब त्यो बर्कोला जमिनदारको घरनिर खोला पारी एउटा केटीले त्यहाँनिर साइकल बनाइदियो भनिन्, तिनको रातो हरियो साइकल थियो, अनि त्यो साइकलमा सामान थियो, किताब पानीपट्टी लगाएर त्यसपछि उसले के भन्यो कि मतलब यस्तो झुटो मुचुल्का लेख भन्यो, हामी जे भन्छौँ त्यो, तेरो जमिन चाहिने हो 2-3 कट्टा भन्यो, झेलघाटमा गाडो बसेको थियो भने राष्ट्रिय सेवा दलका तँलाई बचाए भन्यो, अर्को अर्को पनि आयो त्यस्तै पाँच पछिको र राष्ट्रिय सेवा दल पछि, अनि काठमाडौँ लगेको बेलामा खालि उनले खुन चाप लियो भनेको एक कुरा लेख्यौ नि, दोस्रोमा चाहिँ मतलब सुत भन्यो त्यो टुना मुना लगाउने भयो, तेस्रोमा डायबिटिज गोली दिने भयो, म बामलेट गोली बुझ्यौ नि, सम्झ्यौ कि नै मेरो कुरा, त्यतिहरू गऱ्यो हजुर, के बोलेपछि ए मुझे हान्ला भनेर यसो पन्जा देखाइरहेको, मसाला ऊ पहले ऊ कुस्तीको भनेर, अनि हग्ने बेला पनि यस्तो सिक्री कुकुरलाई काला कुरा जातिलाई बाँध्थे नि त्यस्तै लेट्रिनमा जा भन्यो, यस्तै सिक्री दिएर छड्की, अनि मुत्ने बेला पनि छोल्ने बेला पनि त्यस्तै भन्यो, हो त्यस्तो यस्तो गरेर मतलब खाने बेलामा चाहिँ राँगा मासु खिलायो, अनि रोटी 4 वटा दियो फर्स्ट दिन, दोस्रो दिन 11 वटा मतलब नपाकेको रोटी दियो, तेस्रोमा 2 कटा भात ल्याउने भयो, एक कटौरी भात फ्याँक भन्ने भयो जरुरी, उहाँका मान्छेहरू भात फ्याँक ज्यादा लागे, त्यस्तो कारण भयो। त्यही भने मानव अधिकार हनन नहोस्, स्वास्थ्यका स्वानीका गुलाम कोही जन भ्या भन्नान भयो, मेरी भतिजी गीता भन्ने पनि उहीँ काठमाडौँमा मिली मसँग मेरो सही बयान दिनु, जे जे सोच्छन् त्यो फैसला दिनु भन्यो, जे जे सोच्छन् त्यसको बयान उत्तर दिनु भन्यो, सही भए सही भन्नु, गलत भए गलत भन्नु, मेरो कुरा नकाट्नु, मेरो मतलब कुरोडी नगर्नु भन्यो, अब त्यति धम्काएर गए 2 आए मैले, अनि मेरो भएको भयो मानव अधिकार हनन भनौँ, दमन मानव अधिकार दमन अनि दबाब भनेको त्यो त सम्झ्यौ नि राजनीतिमा कसो, त्यत्तिकै मैले प्यास बुझाने त म किन भन्नु बलात्कार गरेका छु भनेर, फेरि फेरि अब मलाई त्यो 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 केटीहरूले फसाए, तिनीहरू बोल्न आएर तिनीहरूले फसाए भन्नु परेन हो, त्यति कारण हो हजुर। दुनियाँले नभएको मुचुल्का मलाई सोध्न चाह्यो हजुर, उहाँदेखि त पुरा आफ्नो कागज पेमेन्ट भरे, मैले के भने कि सर मेरो ज्यानलाई हरास गर्नु पाइएन, म आफ्नो 2-3 कट्टा जमिन जहाँ बिग्रेको ढलेको चोरी केस लागेको भए पनि म दिन तयार छु, मेरो बुवालाई पनि राख्ला सामनेमा, अनि आफ्नो दाइलाई पनि राखौँला, अनि त्यसपछिमा त्यो तपाईँको जमिन समिनको दिउँला भनेको हो, दान उपदान खर्च जुन पाँखहरूले मागेको छ नि वन वन खेतको त्यहाँ भन्दै थिए, उनीहरू झेलमै आएको थिए भनौँ, पाँच पछि हुन् तिनीहरू, अनि राष्ट्रिय सेवा दलका पनि हुन् तिनीहरू, सरले हामीले गार्ड राखेर बचाए भन्यो मलाई, नौस गरियो हजुर, यहाँनिर झोपडी बनाएर त्यो पनि भत्काइदियो, कपडा लुगा राखेको थियो त्यो पनि भत्काइदियो, फेरि हाम्रो के हो न्या सर, नान एक क्वार्टर दारू दुनियाँ खान्छ, म पनि खानेवाला हुँ, मैले पनि खाएन हजुर, नखाएर बोल्नु सक्दैन, घाँटी बन्द हुन्छ, हल्का गाँजा तमाकु खानेवाला हुँ, एक सिगरेट गाँजा हामीले पनि खाएन हजुर, त्यस कारण बोल्नमा दुःख हुन्छ भने, मुखमा ढुङ्गा हाले जस्तो हुन्छ हामीलाई, त्यही कुरा आयो, तपाईँको मुखमा ढुङ्गा सिका हाले राम्रो लाग्ला लागेन नि, आँखामा झाड हाले जस्तो हुन्छ, दुई हातको कलाई दर्द, कुइना दर्द हजुर, टाङ दर्द, कम्मर दर्द, मान्छे ग्यारेन्टी हटास गरेर के गर्ला फेरि, अर्कोले पनि सम्भुक्त गरी स्वास्नीलाई घाँटी चापेर किन मारिस, घाँटी चापेर किन मारिस, घाँटी चापेर किन मारिस भन्ने आयो, त्यो ललिता रोगाएको नोकरी गर्ने यातायातको गल्लीमा एउटा त्यो वकिल थियो, त्यो पनि मार्न आयो हजुर, त्यस्तरी पर्सनहरू सोध्या छ,
के भनेपछि राम्रो काम न त्यस्तो गर्ने, अब के पुलिसको मतलब कुरोडी पनि काटी भन्छन्, तारा ताल ट्र्याक भने उनी केटीहरू पनि के गर्ने, भाती फ्याँक भन्छन् एक गाछ, हामी जति कहाँ हुने भयो भन्ने भयो, नोकरी भयो, रुपियाँ पैसा भयो, दिमाग अब ठिक छ, मेरो दाजु आयो भने जाने हो, ठिक छ, तपाईँ भन्नु भलिबल जिते हो, दिलीप सिंह विष्टले रमेश थापालाई भन्नु, सञ्जय थापालाई पनि जिते क्यारम हजुर, अनि विनोद धाजना आउँछन् त्यही कुरा सोध्छन् हजुर, मैले दुईवटा काफी लेखेर पनि दिएको छु काठमाडौँमा, पादुका दान त्यहाँ सीतारामका चरण तलमा श्री पनि धरी अयोध्या लैजान्छु भनिकन ठुलो मनसुख गरी भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा हजुरले आएको मकन अतिताप हुन्छ मनमा, खमित हजुरको म दास पो हुँ, यो राज्य गर्नको योग्यको हुँ, योगादिता यहीँ हजुरको हो, मैले त सेवा गरिबस्नु पो हो, माता हुन्न पिता हुन्नन् ती भनेका आज्ञा कसैका मान्दैनन् भने त्यस्तालाई लाठा जाठाले हिर्काउनु पर्छ, रामले बनेकै मुनिवेश धर्नु, यहीँ भरतले बस्याजी गर्नु भन्या पिताको जब सुन्न पाए आज्ञा उसैले बन्जान आया, यी बात भरतले जब सुन्नु भए फेरि चरणमा परिवन्ति लाए, हिनाथ पिता हुन् मतिन भएका स्त्रीका त साह्रै बसमा परेका, उनले भन्या थिए बस्याजी छाडी जानु असल छैन आज छाडी, खुब सत्यवादी त पिताजी थिया साँच्चै हुनाले वरदान दिया, सुपूर्ण गर्नाकन जान्छु म वनमा, साँचो कुरा हो बुझ्लिउँ मनमा, त्यो भएन रामले बनेकै मुनिवेश धर्नु, अब त्यस्तै आफूले त्यो कुरा भन्ने पनि त हुने हो, ज्ञानकै कुरा त हो, दुनियाँले नभएको मुचुलका मलाई सोध्न चाह्यो हजुर, कतिजना होला भने